हेलो गाइज नेपाल टु अनलाइन स्कुल वान्स अगेन है। आज चाहिँ हामी अब क्लास 10 को साइन्सको बायोलोजी पोर्सनको रिप्रोडक्सन भन्ने च्याप्टर चाहिँ पढ्न गइरहेका छौँ। र भाइ बहिनीहरूलाई थाहा नै छ हामी चाहिँ स्पेसल्ली एससी बेस्ट भएर चाहिँ क्वेसनहरू सल्भ गर्ने गर्छौँ है। कस्तो खालको क्वेसनहरू आउँछ डिटेलमा एभ्री च्याप्टर चाहिँ हामी एक्सप्लेन गर्दैनौँ, तर एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट हुने क्वेसनहरू चाहिँ हामी हेर्छौँ है। र भाइ बहिनीहरूलाई केही प्रब्लम भयो यताउति भने चाहिँ प्लिज कमेन्ट गर्नुहोस् अथवा मेल गर्न सक्नुहुन्छ है। ल अब हामी सुरु गरौँ रिप्रोडक्सन भन्ने च्याप्टरबाट है। अब रिप्रोडक्सन भनेको चाहिँ के हो, द फर्स्टमा स्टार्ट गरौँ थ्रु आवर डिफिनेसन। ल रिप्रोडक्सन इज द outstanding characteristics of living organism by which every kinds of living organism multiplies to form a new individual of its own kind। आफ्नै तरिकाको आफ्नै अफ स्प्रिङहरू जेनेरेसन गर्ने प्रोसेसलाई नै हामी रिप्रोडक्सन भनिन्छ है। अब रिप्रोडक्सन चाहिँ के हुन्छ भन्दाखेरि एउटा लाइफ टाइममा चाहिँ एगेन एन्ड एगेन नै कन्टिन्युसली चाहिँ रिप्रोड्युस भइरहेको हुन्छ। किन भन्दाखेरि जेनेरेसनको कन्टिन्युसनको लागि कन्टिन्युटीको लागि चाहिँ यो रिप्रोडक्सन भन्ने चिज चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। अब लिभिङ अर्गानिजममा चाहिँ दुईवटा टाइपको चाहिँ रिप्रोडक्सन हुन्छ। एउटा छ असेक्सुअल रिप्रोडक्सन है, बीमा रहेको छ सेक्सुअल रिप्रोडक्सन। असेक्सुअल रिप्रोडक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ फर्टिलाइजेसन चाहिँ अकर हुँदैन है। र यसको डिफिनेसन चाहिँ त्यही नै हो। सेक्सुअल रिप्रोडक्सन इज द टाइप अफ रिप्रोडक्सन इन विच फर्टिलाइजेसन डज नट अकर है। र अनि असेक्सुअल रिप्रोडक्सनले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि प्रिमेटिभ फर्म अफ रिप्रोडक्सन चाहिँ रिप्रेजेन्ट गर्छ है, जसले चाहिँ के प्रोड्युस हुन्छ भन्दाखेरि आइडेन्टिकल अफ स्प्रिङहरू चाहिँ प्रोड्युस हुन्छ है। त अब कुरा गरौँ टाइप्स अफ रिप्रोडक्सन। इन असेक्सुअल रिप्रोडक्सन है, असेक्सुअल रिप्रोडक्सनभित्र चाहिँ के प्रकारको चाहिँ रिप्रोडक्सन प्रोसेसहरू चाहिँ छ त्यसको कुराहरू है। अब त्यसमा के हुन्छ एउटा मेन कुरा भन्दाखेरि देयर इज इन्भल्भमेन्ट अफ सिङ्गल इन्डिभिजुअल। यसमा पियर चाहिँदैन है, सिङ्गलले नै रिप्रोडक्सन गर्न सक्छ है। ओके, इट प्रोड्युसेस न्यू अफ स्प्रिङ जेनेटिकली सिमिलर टु प्यारेन्ट्स। ल हेर्नुहोस् यसको के हुने भयो, देयर इज एन इन्भल्भमेन्ट अफ सिङ्गल इन्डिभिजुअल, एकजना भए पुग्यो। अनि अर्को भनेको के हो, इट प्रोड्युस न्यू अफ स्प्रिङ जेनेटिकली सिमिलर टु प्यारेन्ट्स है। अफ स्प्रिङहरू चाहिँ जेनेटिकली ठ्याक्क प्यारेन्ट्स जस्तै नै हुने भयो है। अनि असेक्सुअल रिप्रोडक्सन चाहिँ के प्रोसेसले गर्दाखेरि पर्फर्म हुने भयो, एउटा भनेको माइटोसिस, अर्को भनेको एमेटासाइसिस र अर्को भनेको मियोसिस। त्यो यस्तो खालको सेल डिभिजनहरू चाहिँ यसमा भेट्टाइन्छ है। अब अर्को इम्पोर्टेन्ट कुरा के रह्यो भन्दाखेरि यो चाहिँ एकदम सर्ट पिरियडमै कम्प्लिट हुने भयो यो असेक्सुअलको रिप्रोडक्सनहरू। अब यसको अर्को कुरा गरौँ टाइप्सहरूमा चाहिँ के पर्न आउँछ। टाइप्स अफ असेक्सुअल रिप्रोडक्सन र यो 5वटा चाहिँ मेथड्सहरू छ यो असेक्सुअल रिप्रोडक्सनको। एउटा भयो फिसन, 2 नम्बरमा रह्यो ब्रिडिङ होइन, अनि 3rd नम्बर चाहिँ फ्रेगमेन्टेसन अथवा एन्ड रिजेनेरेटर पनि भन्छ यसलाई है। अनि त्यसपछि स्पोरुलेसन, अर्को भनेको चाहिँ भेजिटेटिभ प्रोपागेसन है। अब हामी फिसनको कुरा गरौँ है। यो चाहिँ एउटा एकदम सिम्पल मेथड हो के अरे असेक्सुअल रिप्रोडक्सनको होइन, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि अर्ग्यानिजमहरू चाहिँ 2 पार्टमा चाहिँ डिभाइड हुन्छ। जस्तै कि एउटा यो अर्ग्यानिजम यस्तो खालको अर्ग्यानिजम एउटा छ भने होइन, यस्तो खालको छ भने यो चाहिँ यस्तरी 2टा पार्टमा डिभाइड हुन थाल्छ। एउटा यस्तो सम काइन्ड अफ सेप आएर होइन यस्तो टाइपमा चाहिँ
सरी यो फिगर चाहिँ यस्तो एक्ज्याक्टली नहोला बुकबाट हेर्नुहोस् है यसरी छुट्टिन थाल्छ है यस्तो खालको हुन्छ है यो डिभाइड हुन्छ त्यसपछि के हुन्छ रिप्रोडक्सन सुरु हुन्छ है केमा भन्दाखेरि युनिसेलुलर अर्गानिजमहरुमा चाहिँ रिप्रोडक्सन सुरु हुन्छ जब त्यो इन्डिभिजुअल सेल जब म्याच्योर्ड हुन्छ नि हैन त्यसपछि त्यो के हुन्छ भन्दा त्यो डिभाइड हुन्छ क्या त्यो दुईटा फेभरेबल कन्डिसनमा जब म्याच्योर स्टेजमा पुग्छ यो यसरी डिभाइड हुन थाल्छ यो सेलहरु अगाडिको फर्मको यस्तो खालको सेल र यो दुईटा यस्तो यस्तो खालको फर्म सेलमा चाहिँ डेभलप हुन्छ यसलाई चाहिँ फिसन भनिन्छ है अब कस्तो खालको एनिमलले चाहिँ यस्तो खालको फिजनको टाइपको चाहिँ रिप्रोडक्सन गर्छ फिसन टाइपको रिप्रोडक्सन गर्छ भन्दाखेरि यो प्यारामेसियम एब्डोमाहरू हैन अनि प्लान्ट्समा चाहिँ लाइक ब्याक्टेरिया डायटोमोन्स यस्तोहरूले चाहिँ यस्तो खालको रिप्रोडक्सन चाहिँ गर्ने गर्छ है र अब अर्को कुरा गरौँ ब्रिडिङको अब ब्रिडिङमा चाहिँ के हुन्छ भन्दाखेरि यसको म अलिकति डिफाइन गरिदिन्छु अब यसमा चाहिँ के हुने भयो भन्दाखेरि अब एउटा अर्गानिजमले चाहिँ के भन्दाखेरि सानो एउटा अर्गानिजम एउटा चाहिँ फर्म गरेको हुन्छ त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि ब्रिड भनिन्छ त्यो के को लागि भन्दाखेरि आउटर ग्रोथको लागि चाहिँ त्यो डेभलप गरिरहेको हुन्छ जस्तै कि एउटा हाइड्राको एक्जाम्पल देखाएर म तपाईहरुलाई देखाउँछु जस्तै कि एउटा फिगर यस्तो खालको प्लान्ट हुन्छ है यस्तो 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 हुन्छ है एउटा यो भयो हाइड्रा प्लान्ट भयो नि अनि अब यहाँनिर यस्तो हुन्छ यस्तो सानो खालको यहाँनिर यस्तो बिल्ड भएको हुन्छ क्या अर्गनाइजर हो यस्तो खालको हुन्छ है एक्ज्याक्टली यस्तो हुन्छ फिगर ऊ यसलाई चाहिँ ब्रिड भनिन्छ क्या हो यस्तो खालको चाहिँ डिभाइड के अरे अर्गानिजमले चाहिँ डेभलप गर्छ है त्यसपछि नेक्स्ट स्टेपमा त्यसले कस्तो खालको फर्म गर्छ भन्दाखेरि जब यो एउटा हाइड्रा यो पार्टमा कम्प्लिटली ग्रोथ हुन्छ नि जस्तै कि यसरी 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 कम्प्लिटली ग्रोथ हुन्छ क्या एउटा हाइड्रा हैन अनि यस्तो एउटा यो त छँदैछ त्यसपछि यो फेरि सेपरेट हुन्छ क्या एउटालाई चाहिँ जुन मदर हाइड्रा भनिन्छ भने अर्कोलाई चाहिँ डटर हाइड्रा भनेर भनिन्छ है यस्तो हुन्छ यो मदर हाइड्रा अब यो चाहिँ अब अर्को निक्लेको चाहिँ डटर हाइड्रा भयो यस्तो रहेको छ ब्रिडिङको प्रोसेस है अब यस्तै गरी हामीले इस्टमा पनि यस्तै खालको एक्जाम्पल चाहिँ देख्छौँ एउटा इस्ट यस्तो स्ट्रक्चरको एउटा इस्ट हुन्छ है अनि त्यसमा फेरि अर्को यस्तै गरी एउटा बर्ड फर्म हुन्छ यता कतैतिर है यता कतैतिर एउटा बर्ड फर्म गरेको हुन्छ त्यसै गरी यही लाइफ साइकलमा चाहिँ यो पनि यसै गरी डेभलप भएको हुन्छ र यहाँ यसरी चेन अफ बर्ड्सहरू बढ्दै यहाँ चेन अफ बर्ड्सहरू आउँदै तपाईँको इस्ट पनि यसै गरी डेभलप भएको हुन्छ अब कुरा गरौँ फ्रेगमेन्टेसन र रिजेनरेसनको यो फ्रेगमेन्ट एन्ड रिजेनरेसन भनेको चाहिँ यस्तो एउटामा चाहिँ के हुन्छ भन्दा एउटा एलोङ्गेटेड बडी हुन्छ लामो बडी हुन्छ हैन अर्गानिजमको अनि त्यो चाहिँ ब्रेक हुँदै जान्छ अथवा एउटा अथवा त्योभन्दा बडी फ्रेगमेन्ट्सहरूमा ब्रेक हुँदै जान्छ हैन के कारणले भन्दाखेरि चाहिँ हिट विन्डहरूको कारणले अनि त्यसले गर्दाखेरि चाहिँ फर्म हुँदै जान्छ यो है यसको रिप्रोडक्सन चाहिँ त्यो अनुसार फर्म हुन्छ जस्तै कि म तिमीलाई एउटा एक्जाम्पल यहाँको फिगर बनाइदिन्छु है त्यस्तो यो अलिकति फिगरलाई चाहिँ अलिक माइन्ड नगर है मेरो अलि अक्षर यहाँ अलिक फोर्स छ जस्तै कि एउटा टाइपको यहाँनिर स्पाइरोगाइरा भनेर यसलाई मदर स्पाइरोगाइराको रूपमा हामी लियौँ है मदर स्पाइरोगाइरा यस्तो एउटा सेट अफ स्पाइरोगाइरा अब त्यसपछि यो के हुन्छ भन्दाखेरि अब फ्रेगमेन्टिङ
हुन्छ क्या अब यो है यस्तो ब्रेक हुन थाल्छ क्या जस्तै कि यो यस्तो स्पाइरो गएर चाहिँ यस्तोमा चाहिँ अब यो यसमा यसरी ब्रेक आउन थाल्छ क्या डिफिनेसनले के भन्छ भन्दाखेरि ब्रेक्स इन्टु 2 or more भनेर है भनेको छ नि त होइन यसरी ब्रेक हुन थाल्छ है डिपेन्डिङ नेचरमा डिपेन्ड हुन्छ यो होइन कसरी ब्रेक हुन्छ भनेर अनि त्यसपछि यहाँ फर्म फ्रेगमेन्ट स्पाइरो गएपछि अब यहाँ फेरि डटर स्पाइरो गएर भयो कि अब यो छुट्टिन्छ है अब सेपरेट भइदिन्छ जस्तै अथवा यसलाई लिउँ अथवा यसको थ्रुको लागि चाहिँ यहाँनिर इक्जाम्पल यस्तो खालको भयो है यदि एक्सिडेन्टली यो ब्रेक भयो भने पनि होइन योसँग चाहिँ आफै रिजेनेरेट गर्ने चाहिँ क्यापेसिटी हुन्छ क्या है अब यसको अरू एक्जाम्पलको एनिमलको एक्जाम्पल लिनु पर्दाखेरि हाइड्रा पनि एउटा एक्जाम्पल हो है टेपवर्म पनि यसको एक्जाम्पल हो है अनि आर्थवर्महरू अनि यिनीहरू सबै चाहिँ यसको एक्जाम्पलभित्र पर्छ यो स्पोरलेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि नन फ्लावरिङ प्लान्टको लागि चाहिँ स्पेसली चाहिँ यस्तो खालकोमा चाहिँ रिप्रोडक्सन हुन्छ है जस्तै कि म्युगर होइन अनि मसरुमहरू होइन अनि यस्तोमा चाहिँ यो स्पोरलेसन प्रोसेस चाहिँ युज भएको हुन्छ अब यसमा के हुन्छ भन्दाखेरि द स्मल पनि हुन्छ एकदम सानो हुन्छ होइन लाइट हुन्छ होइन अब युनिसेलुलर रिप्रोडक्सन त भन्ने भइहाल्यो स्ट्रक्चर फर्म चाहिँ यस्तो केले बनाउँछ भन्दाखेरि मियोसिसले चाहिँ यसको स्ट्रक्चर चाहिँ बनियो हो है त अब अर्को प्रोटोजन्सहरू लाइक एमोबिया अल्सो बी रिप्रोड्युस बाई स्पोरलेसन भनेर भनेको हुन्छ है प्रोटोजोआहरू पनि यसभित्रै पर्न खोज्छ ल अब 5 नम्बरमा कुरा गरौँ भेजिटेटिभ प्रोपागेसन है भेजिटेटिभ प्रोपागेसन भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तै कि कुनै पनि प्लान्टको चाहिँ लिफ अथवा स्टिम होइन यस्तो पार्टहरू चाहिँ न्यू प्लान्टमा चाहिँ फर्म हुन्छ भने त्यसलाई भेजिटेटिभ प्रोपागेसन भनिन्छ जस्तै कि यो नेचुरल मेथड अफ भेजिटेटिङ प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरि के अरे यो चाहिँ ह्युमनले होइन कि बाई नेचर चाहिँ यो प्रोसेस चाहिँ अब अकर्स हुन्छ क्या अब जस्तै कि कस्तो प्रोसेसबाट चाहिँ नेचुरल मेथड अफ भेजिटेटिङ प्रोपागेसन हुनसक्छ भन्दाखेरि रुटबाट पनि हुनसक्छ स्टिमबाट पनि हुनसक्छ लिभ्सबाट पनि हुनसक्छ है अब जस्तै कि रुटबाट हुने प्लान्ट्सहरूको नाम चाहिँ जस्तै कि स्विट पोट्याटोहरू होइन अनि ग्ल्याडिलियस हरू त्यस्तो चाहिँ पर्छ है अनि स्टिमबाट हुने प्लान्ट्सहरू चाहिँ जस्तै कि मिन्टहरू होइन पोट्याटोहरू अनि हाम्रो यो के भन्छ एउटा दुबोहरू भन्छ नि होइन तिनीहरू पनि स्टिमबाट फर्म हुन्छ है जस्तै कि हाम्रो आलुहरूले पनि अन्डरग्राउन्ड स्टिममा गाडेको हुन्छ त्यहाँबाट पनि अन्डरग्राउन्ड स्टिमको थ्रु एउटा त्यो टुसाहरू पलाएर पनि त्यस्तोबाट पनि यो स्टिमको थ्रुमै पर्नु खोज्छ यिनीहरू पनि है अब लिभ्सबाट पनि आउने हुन्छ अब लिभ्सबाट आउनेहरू चाहिँ कस्तो प्लान्टहरू हो भन्दाखेरि चाहिँ बिगोनिया भन्ने प्लान्ट्सहरू चाहिँ यसको उसभित्र पर्छ है अब आर्टिफिसियल मेथड अफ प्रोपागेसन चाहिँ अब कस्तो टाइपको है त्यो चाहिँ कस्तो हुन्छ भने कुनै पनि प्लान्टलाई चाहिँ यदि हामी काटेर होइन अब त्यसको चाहिँ हाँगाहरूको थ्रुबाट जस्तो कि एक्जाम्पलको रूपमा लिनु पर्दाखेरि चाहिँ रोजलाई लिन सक्छ है रोजको चाहिँ टक्क स्टिम काट्यो भने चाहिँ चट्ट त्यो गाड्यो भने चाहिँ त्यो त्यहीँबाट पलाउँछ हो त्यस्तो खालकोलाई चाहिँ हामी आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन इन प्लान्ट भन्छ अर्को चाहिँ भन्छ लेयरिङबाट पनि पोसिबल हुन्छ है जस्तै कि प्लान्टहरूलाई चाहिँ जस्तै कि बेन्ड गरिदिने होइन अनि त्यसलाई कभर गरिदिने होइन त्यस्तो गर्दाखेरि पनि मुनि रुटहरू फर्म भएर होइन 2-4 महिना लगाएर चाहिँ जस रुटहरू हाँगा जराहरू हाल्दै यिनीहरू त्यसरी पनि डेभलप हुन्छ है अब लेयरिङ चाहिँ सिम्पल र कम्पाउन्ड लेयरिङ हुन्छ अब सिम्पल लेयरिङ भनेको चाहिँ जस्तै कि लेमन होइन अनिखेरि त्यसपछि लाइम लाइक क्राइट्रस फ्रुटहरू त्यस्तो चाहिँ पर्छ एक्जाम्पलमा होइन त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि पुरानो हाँगाहरूलाई चाहिँ लिएर आएर चाहिँ मदर प्लान्टको रूपमा चाहिँ अब जस्तै कि म एउटा फिगर बनाइदिन्छु अब यो चाहिँ के हुने भयो भन्दाखेरि 1 वर्ष पुरानो खालको चाहिँ लोअर ब्रान्चेसहरू चाहिँ प्रयोग हुन्छ है अनि त्यसपछि के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ के गरिएको हुन्छ भने गाडिएको हुन्छ होइन
एराउन्ड कति 20 सेन्टिमिटर जति मुनि गाडेर होइन त्यसको प्लान्टहरूको चाहिँ अनि त्यसपछि चाहिँ ऊहरू बिस्तारै ग्रो हुँदै आउँछ क्या यो चाहिँ अलिकति टाइम लाग्छ तर जस यो पनि अलिकति मजाले ग्रो हुने एउटा सिम्पल लेयरिङको प्रोसेस हो यस्तो यही फिगर छ नि यो फिगर हो त्यसै गरी नै हामी चाहिँ लेयरिङ गरेर चाहिँ हामी फर्म गर्न सक्छौँ है अब अर्को टपिकको कुरा गरौँ भेजिटेबल प्रोपागेसनको एडभान्टेजको कुराहरू है अब भेजिटेबल प्रोपागेसनको इक्जाम्पलको कुरा गर्नु पर्दाखेरि चाहिँ यो फर्स्ट के अरे फर्स्ट यसको एडभान्टेज भनेको यो चाहिँ एकदम सस्तो छ अनि र एकदम लङ टर्मसम्म चाहिँ यो एकदमै धेरै चाहिँ इफेक्टिभ पनि छ है अनि त्यसपछि के हुन्छ भन्दाखेरि जेनेटिकल्ली युनिफर्म पपुलेसन पनि यसको चाहिँ एकदम राम्रो छ है इट किप्स राइज है एकदम राम्रोसँग ग्रो हुन्छ है इट किप्स राइजेस टु जेनेटिकल्ली युनिफर्म पपुलेसन है अब जुन प्लान्टहरूको चाहिँ जस्तै कि यस्तो यो भाइबल सिड हुँदैन नि होइन अब त्यस्तो प्लान्ट्सहरू पनि इजिली प्रोपागेट गर्न सकिन्छ है जस्तै कि बनाना रोज होइन सुगर क्यानहरू है यसरी मजाले प्रड्युस गर्न सकिन्छ है अब अर्को कुरा गरौँ अब एडभान्टेज अफ असेक्सुअल रिप्रोडक्सनको है अब यो असेक्सुअल रिप्रोडक्सनमा को फर्स्ट एउटा एडभान्टेज भनेको यो सिङ्गल इन्डिभिजुअल नै इन्भल्भ हुन्छ होइन त्यो भइसकेपछि त्यो हुने बित्तिकै के हुने भयो ऱ्यापिड पनि हुने भयो र चिप मेथड पनि हुने भयो रिप्रोडक्सनको होइन अनि अर्को कुरा भनेको अब क्वालिटी अर्ग्यानिजम पनि प्रड्युस गर्न सकियो है अनि जस्तै कि अब त्यसको अफ स्प्रिङहरू पनि फर्दर रिप्रोडक्सनको लागि चाहिँ एकदमै छिटो रेडी हुन्छ है त्यस्तो चाहिँ एक्जाम्पल यसको रहेको छ ल अब कुरा गरौँ सेक्सुअल रिप्रोडक्सनको है अर्को इम्पोर्टेन्ट टपिक रहेको छ सेक्सुअल रिप्रोडक्सन सेक्सुअल रिप्रोडक्सन भनेको के भन्दाखेरि मेल र फिमेल ग्यामेट्सहरूलाई चाहिँ फर्म गर्ने क्या फ्युजन गरेर चाहिँ न्यू अर्ग्यानिजम जन्माइन्छ नि त्यसलाई हामी सेक्सुअल रिप्रोडक्सन भन्दछौँ है सेक्सुअल रिप्रोडक्सन इज द प्रोसेस इन विच न्यू अर्ग्यानिजम इज फर्म बाई फ्युजिङ मेल एन्ड फिमेल ग्यामेट्सलाई चाहिँ फ्युज गरेर चाहिँ फर्म गर्ने अर्ग्यानिजम हो है अब यो फ्युज ग्यामेट्स को प्रोसेसलाई चाहिँ के भनिन्छ फ्युजिङ ग्यामेट्सको प्रोसेसलाई चाहिँ के भनिन्छ भन्दाखेरि फर्टिलाइजेसन भनिन्छ फर्टिलाइजेसन है अब जब हामीले होइन मेल र फिमेलको अर्ग्यान्स चाहिँ सेपरेट र इन्डिभिजुअल हुन्छ नि होइन त्यतिखेर चाहिँ के भन्छ त्यसलाई युनिसेक्सुअल भनिन्छ है बट वेन र मेल र फिमेलको अर्ग्यानिजम चाहिँ इन्डिभिजुअल फाउन्ड गरिन्छ नि त सेम है एकै ठाउँ जब मिसिन्छ नि त्यसलाई हामी बाइसेक्सुअल भन्छौँ अथवा हेर्माटोफेरिक अथवा मोनोसियस पनि भन्छौँ है अब त्यसको एक्जाम्पलको रूपमा चाहिँ हाइड्रा अर्थोम के अरे सरी टेपोम अर्थोमहरू चाहिँ पर्छ हाइड्रा पनि पर्छ यसभित्र है अनिखेरि यो चाहिँ अलिक लोयर अर्ग्यानिजमहरूमा चाहिँ जस्तो कि प्यारामेसियम होइन अनि तिनीहरूको चाहिँ सेक्सुअल प्रोडक्सन चाहिँ कन्जुगेसनको थ्रुबाट चाहिँ भइरहेको हुन्छ कन्जुगेसन भनेको के एउटा सिम्पल मेथड अफ सेक्सुअल रिप्रोडक्सन अब सेक्सुअल रिप्रोडक्सनको क्यारेक्टरिस्टिक्सको कुराहरू है मेल र फिमेल ग्यामेट्स चाहिँ पार्टिसिपेट हुन्छ इन दोज फर्टिलाइजेसन अब यो थाहा नै छ है अनि यसको कम्प्लिट हुनलाई चाहिँ प्रोसेस अलिकति लामो टाइम लाग्छ है अनि अफ स्प्रिङले चाहिँ बोथ मदर र फादरको दुइटैको क्यारेक्टर चाहिँ देखिन्छ यसमा है यिनीहरू नै हो के अरे क्यारेक्टरिस्टिक्स अफ सेक्सुअल रिप्रोडक्सन अब सेक्सुअल रिप्रोडक्सनभित्र पर्ने एउटा प्रोसेस रहेको छ कन्जुगेसन अब के हो कन्जुगेसन भनेको है अब कन्जुगेसनको चाहिँ म अलिकति तपाईँहरूलाई लेखिदिन्छु यो चाहिँ एकदम सिम्पल मेथड हो सेक्सुअल रिप्रोडक्सनको होइन जहाँ चाहिँ टु आइसोग्यामेट्स चाहिँ भेटिएको हुन्छ क्या दुईवटा डिफ्रेन्ट सेलभित्र होइन अनि आइसोग्यामेट्स भनेको चाहिँ के भन्दाखेरि म डिफिनेसन लेखिदिन्छु यसको ल हेर भाइ बहिनी है त यो कन्जुगेसनको तिमीहरूको लाइफ साइकल हेर है त यो फर्टिलाइजेसन प्रोसेसको सुरुमा के हुन्छ एडल्ट क्लाइमेडोमोनसहरू के हुन्छ बस्छ चट्ट लाएर
हैन। त्यसपछि के हुन्छ फर्टिलाइजेसन हुन्छ, त्यसपछि आफ्टर फर्टिलाइजेसन जाइगोट फर्म हुन्छ। जाइगोट फर्म भएपछि के हुन्छ त्यहाँ चाहिँ मिटोसिसले डिभिजन गरेको हुन्छ है। अनि त्यसपछि त्यो डिभिजन भइसकेपछि के हुन्छ न्यू अर्गानिजम फर्म हुन्छ यहाँ है। न्यू अर्गानिजम फर्म हुन्छ, त्यसपछि फेरि यो न्यू अर्गानिजम फेरि एडल्ट स्टेजमा पुग्छ र यसै गरी चाहिँ कन्जुगेसनको चाहिँ यो लाइफ साइकल हो है। अनि मैले चाहिँ अब यहाँ अघि नै आइसोग्यामेट्सको कुरा गरेको थिएँ। अब आइसोग्यामेट्स आर दोज ग्यामेट्स व्हिच डु नट डिफ्रेन्सिएट इन्टु द मेल एन्ड फिमेल बाई द स्ट्रक्चर बट वर्क एज अपोजिट सेक्स सेल है। सेक्स सेल चाहिँले चाहिँ ठ्याक्क नेचर चाहिँ हामी थाहा पाउन सक्ने भयो है। ल अब कुरा गरौँ 2 नम्बरमा सेक्सुअल रिप्रोडक्सन इन प्लान्ट है। प्लान्टमा चाहिँ के हुन्छ भन्दाखेरि अब जस्तै कि एन्जियोस्पर्म ग्यामेट्सहरू चाहिँ भेटिन्छ क्या केमा भन्दाखेरि चाहिँ फ्लावरमा है। अनि अब फ्लावर हुने चाहिँ कस्तो हुन्छ भन्दाखेरि जिउमा चाहिँ 4वटा होलहरू चाहिँ भेटिन्छ, होल्सहरू है, जस्तै कि क्यालेक्स, कोरोला, एन्ड्रोसियम होइन, जाइनोसियमहरू चाहिँ भेटिन्छ। अब यिनीहरूको सबैको 4वटै चिज फ्याक्टरको चाहिँ आफ्नो काम हुन्छ होइन। अब हामी नेक्स्ट टपिक जाउँ पोलिनेसन। सरी है गाइस यो अलि 4 भयो। पोलिनेसन भनेको चाहिँ के भन्दाखेरि पोलन ग्रेन चाहिँ ट्रान्सफर गर्ने, केमा ट्रान्सफर गर्ने भन्दाखेरि एन्थर टु स्टिगमा चाहिँ ट्रान्सफर गरिन्छ भने हामी त्यसलाई पोलिनेसन भन्छौँ है। अब पोलिनेसन 2 तरिकाको हुन्छ, एउटा सेल्फ पोलिनेसन, अर्को चाहिँ क्रस पोलिनेसन है। यसको डिफ्रेन्स बिट्विन चाहिँ एक्जाममा आउने चान्स एकदमै हुन्छ है। म त्यो भएर चाहिँ तपाईँहरूलाई यसको डिफ्रेन्स बिट्विन लेखिदिइहाल्छु। र सेल्फ पोलिनेसनमा चाहिँ के हुन्छ भन्दाखेरि इट इज द माइग्रेसन अफ पोलन ग्रेन्स फ्रम एन्थर टु स्टिगमा अफ द सेम फ्लावर अर जेनेटिकल्ली अदर फ्लावर है। यस्तो हुन्छ भने क्रस पोलिनेसनमा चाहिँ के भन्यो भयो इट इज द माइग्रेसन अफ द पोलन ग्रेन्स फ्रम एन्थर टु स्टिगमा अफ एनदर फ्लावर जेनेटिकल्ली डिफ्रेन्ट भयो। अब यस क्रस पोलिनेसनको लागि चाहिँ के चाहिने भयो एजेन्ट चाहिने भयो, जस्तै कि विन्डहरू होइन, इन्सेक्टहरू, बर्डहरू, अब वाटर जस एउटा एजेन्टको थ्रुबाट मात्र यो एउटा ठाउँबाट अर्को ठाउँमा जान सक्ने भयो। तर सेल्फ पोलिनेसनमा के हो एक्सटर्नल एजेन्ट चाहिँ नचाहिने भयो। अब सेल्फ पोलिनेसनले के गर्ने भयो भन्दाखेरि प्यारेन्टल क्यारेक्टरलाई प्रिभेन्ट गरेर राख्न सक्छ भने क्रस पोलिनेसनले चाहिँ प्यारेन्टल क्यारेक्टरलाई प्रिजर्भ गरेर राख्न सक्दैन। त्यसै गरी सेल्फ पोलिनेसनलाई के पनि भन्न सकिन्छ भने भन्दाखेरि क्लोज्ड बाइसेक्सुअल फ्लावर्स भन्न सकिन्छ। इट अकर्स इन क्लोज्ड बाइसेक्सुअल फ्लावर। अनि अर्को कुरा भन्न सकिने भनेको क्रस पोलिनेसनलाई चाहिँ इट अकर्स इन ओपन फ्लावर विच मे बी युनिसेक्सुअल अर बाइसेक्सुअल जे पनि हुनसक्छ है। अब क्रस पोलिनेसनमा के हुने भन्दाखेरि न्यू रेसेस र भेराइटिजहरू भेटिन सक्छ है। तर सेल्फ पोलिनेसनमा चाहिँ अब न्यू स्पेसिस मात्रै आउने हो, अब अरू न्यू रेसेसहरू आउन चाहिँ त्यति प्रोभाबिलिटी हुँदैन। ओके, अब सेल्फ पोलिनेसनको अर्को ह्युमन क्यारेक्टर्स चाहिँ इलिमिनेट गर्न सक्दैन भने चाहिँ क्रस पोलिनेसनले चाहिँ इलिमिनेट गर्न सक्छ है ह्युमन क्यारेक्टर्सहरू चाहिँ। अब यस्तै कुरा हो अब पोलिनेसनमा। अब अर्को इम्पोर्टेन्ट टपिकमा जाउँ फर्टिलाइजेसनमा। फर्टिलाइजेसन भनेको चाहिँ पहिला सुरु चाहिँ यसको डिफाइन गरौँ अनि अरू कुरामा हामी अगाडि बढाउँला। अब यसको डिफिनेसन भन्नुपर्दाखेरि चाहिँ इट इज डिफाइन्ड एज द प्रोसेस इन विच द न्युक्लिया अफ मेल एन्ड फिमेल ग्यामेट्स आर फ्युज टुगेदर। मेल र फिमेल ग्यामेट्सलाई चाहिँ फ्युज गर्ने तरिकालाई चाहिँ हामी फर्टिलाइजेसन भनेर भन्दछौँ। अब जब त्यहाँ पोलन ग्रेन आउँछ नि स्टिगमामा होइन, त्यहाँ पोलन ट्युब्स भन्ने चाहिँ फर्म हुन्छ है। पोलन ट्युब चाहिँ फर्म हुन्छ अथवा ग्रो हुन्छ भनौँ है। अनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि 2 मेल ग्यामेट्स चाहिँ त्यहाँ फर्म हुन्छ क्या त्यसमा चाहिँ होइन। त्यसपछि त्यो ट्युब चाहिँ अलिक लङ्गर हुँदै जान्छ है, त्यो लामो हुँदै जान्छ। अनि त्यो लामो हुँदै गइसकेपछि के हुन्छ अनि त्यसको चाहिँ एउटा स्टाइल आउन थाल्छ है। त्यो स्टाइल आइसकेपछि के हुन्छ फाइनल्ली चाहिँ यसमा चाहिँ माइक्रोफाइल भन्ने चाहिँ एउटा ओभुलमा पुग्छ है।
इट रिचेस द फाइनली इट रिचेस द माइक्रोफाइल अफ द ओभल है। त्यसै गरी चाहिँ त्यो टिप्सहरू चाहिँ इन्टर गर्दै चाहिँ हाम्रो चाहिँ फर्टिलाइजेसनको प्रोसेस क्यारी गर्दै जाने हो है। अब यिनीहरू रह्यो अलिकति इम्पोर्टेन्ट टपिकहरू यो च्याप्टरको है। तपाईँहरूलाई अब कुनै क्वेसन छ होइन, कुनै क्वेरिज छ होइन, अलिक डिटेलमा कुनै कुराहरू जान्न मन छ भने प्लिज कमेन्ट गर्नुहोस् होइन, अथवा तपाईँले मेल पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ म सक्दो बेस्ट भिडियो तपाईँहरूलाई एक्सप्लेन बुझ्ने तरिकाले एक्सप्लेन गरिदिन्छु। र आजको लागि चाहिँ यति नै। ल हामी चाहिँ अर्को नेक्स्ट भिडियोमा भेटौँ न है त। ल बाई।